स्वागत छ तपाईँहरूलाई नेपाली लिनक्स ट्युटोरियलको अर्को भिडियोमा। आजको भिडियोमा चाहिँ हामी टर्मिनल, शेल, प्रम्प्टको बारेमा कुरा गर्नेछौँ र तिनीहरूको डिफ्रेन्सेसहरू हेर्नेछौँ। यो पुरै भिडियो सिरिजमा चाहिँ म लिनक्ससँग इन्टरेक्ट गर्दाखेरि टर्मिनलको थ्रुबाट इन्टरेक्ट गर्नेछु। त्यसको मेन रिजन भनेको चाहिँ एक त टर्मिनल्सहरू लिनक्सको स्ट्यान्डर्डमा बिल्ड इन छन्। सो तपाईँले कुनै पनि लिनक्सको डिस्ट्रिब्युसनमा जानुभयो भने तपाईँले त्यहाँ टर्मिनल भेटाउनुहुन्छ र सबै टर्मिनल्सहरूको चाहिँ स्ट्यान्डर्ड एउटै नै भएको कारणले मैले डेबियनको यो जुन म डेबियन डिस्ट्रिब्युसन युज गरिरहेको छु यसको टर्मिनलमा जे काम गर्छु तपाईँ त्यही कुरा चाहिँ अरू कुनै डिस्ट्रिब्युसनमा त्यही तरिकाले गर्न सक्नुहुन्छ। सो मैले गरेको यो सिरिज चाहिँ तपाईँ कुनै पनि डिस्ट्रिब्युसनको कुनै पनि टर्मिनलमा इजिली फलो अलङ गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो कुरा चाहिँ स्ट्यान्डर्डमा भएको कारणले चाहिँ लिनक्सको बेस चाहिँ टर्मिनल नै हुन्छ। त्यो बेसमाथि चाहिँ गुईहरू बिल्ड भएका हुन्। सो टर्मिनल्सहरूमा गरिने सबै कुरा चाहिँ गुईमा ट्रान्सलेट नभएको कसैले नबनाइसकेको हुनसक्छ। र अर्को कुरा चाहिँ तपाईँले लिनक्स बुझ्नको लागि चाहिँ तपाईँले टर्मिनल युज गर्नुभयो भने तपाईँलाई सजिलो पर्छ। तपाईँले लिनक्सको इन्टरनल्सहरू चाहिँ टर्मिनलको थ्रुबाट सजिलै हेर्न सकिन्छ, जुन चाहिँ गुईबाट नसकिने त होइन, तर अलिकति नेभिगेट गर्न अलिकति गाह्रो हुनसक्छ। वा कतिौँ कन्डिसनमा त त्यो ट्रान्सलेसन, त्यो टर्मिनलमा हामीले गरेको ट्रान्सलेसन चाहिँ गुईमा बिल्ट इन नभएको हुनसक्छ र हामी गुईको थ्रुबाट त्यो नहुन पनि सक्छ। त्यसैले हामी टर्मिनल नै युज गर्छौँ। बाई डिफल्ट नै लिनक्सको इन्भाइरोमेन्टमा लिनक्सका युजरहरूले चाहिँ धेरैजसोले, सबैले होइन, धेरैजसोले चाहिँ लिनक्सका टर्मिनल प्रिफर गर्छन्। त्यो भन्दैमा तपाईँले लिनक्स भन्ने बित्तिकै टर्मिनल मात्र युज गर्नुपर्छ भन्ने होइन। लिनक्समा धेरै राम्रो गुई, जिनम गुई, जस्तो उबन्टुको डेस्कटप भर्सन, फेडोराको डेस्कटप भर्सनमा गुईहरू एकदमै राम्रो र पावरफुल भइसकेका छन्। त्यही पनि तपाईँलाई कोरमा चाहिँ लिनक्स के हो भनेर बुझ्नु छ भने चाहिँ तपाईँले चाहिँ टर्मिनलको राउट जानुभयो भने चाहिँ तपाईँलाई बुझ्न एकदमै सजिलो हुनेछ। त्यसैले हामी चाहिँ टर्मिनलको राउट जाँदैछौँ। सो पहिला टर्मिनल खोलौँ। सबै धेरैजसो डिस्ट्रिब्युसनमा खोल्ने तरिका डिफ्रेन्ट हुन सक्छन्। मेरोमा चाहिँ मेरोमा यहीँ छ टर्मिनल। नभए चाहिँ तपाईँले यहाँ सर्चमा गरेर टर्मिनल भनेर टाइप गर्नुभयो भने टर्मिनल पनि आउँछ। सो बेसिकली टर्मिनल भनेको के हो भन्दाखेरि चाहिँ टर्मिनल भनेको चाहिँ हाम्रो एउटा ग्राफिकल टेक्स्ट इन्टरफेस मात्र हो, जसको थ्रुबाट चाहिँ हामी कम्प्युटरमा चाहिँ केही टाइप गर्न सक्छौँ र कम्प्युटरले त्यो टाइप गरेको रिजल्ट चाहिँ हामीलाई देखाउन सक्छ। हामीले केही टाइप गऱ्यो भने त्यसलाई इनपुट भनिन्छ र कम्प्युटरले दिएको रिजल्टलाई चाहिँ हामी आउटपुट भन्छौँ। सो टर्मिनल भनेको चाहिँ बेसिकली एउटा विन्डो हो, ग्राफिकल विन्डो हो, जसको थ्रुबाट चाहिँ हामी टेक्स्टको माध्यमबाट चाहिँ केही टाइप इन गर्न सक्छौँ र त्यसको रिजल्ट पनि हेर्न सक्छौँ। र टर्मिनलले चाहिँ त्यो तपाईँले गरेको टाइप इन गरेको इनपुटलाई चाहिँ कुनै कमान्डमा ट्रान्सलेट पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ सेल भन्ने एउटा प्रोग्राम युज गर्छ। सो हरेक टर्मिनल तपाईँले खोल्ने बित्तिकै बाई डिफल्ट चाहिँ एउटा सेल ओपन हुन्छ, जुन अब हामीले अहिले स्क्रिनमा देखिरहेको छौँ। अलिकति इन्लार्ज गरौँ। सो सेलको मेन काम भनेको चाहिँ त्यसले चाहिँ हामीले गरेको कुरा, हामीले टाइप इन गरेको जुन कमान्ड्सहरू छौँ त्यसले चाहिँ त्यो कुरालाई चाहिँ कम्प्युटरको कर्नल कमान्ड चलाएर चाहिँ हामीले चाहिँ कम्प्युटरको मेन भनौँ न, लिनक्सको कन्डिसनमा लिनक्सको मेन कोर जसलाई हामी कर्नल भन्छौँ, त्यो लिनक्सको कोरसँग चाहिँ हामी इन्टरेक्ट गर्न सक्छौँ त्यो सेलको थ्रुबाट। सो सेलको मेन काम भनेको चाहिँ कुनै पनि प्रोग्राम वा प्रोसेस स्टार्ट गर्नु जस्तै नै एउटा भयो, जसमा चाहिँ हामी सिरिज अफ स्टेप्सहरू युज गरेर अझै मोर कम्प्लेक्स प्रोग्राम्सहरू पनि बनाउन सक्छौँ। यसको बेसिक काम भनेको चाहिँ हामीले कुनै पनि कम्प्युटरमा हाम्रो अपरेटिङ सिस्टममा कुनै पनि कुरा गर्नु पऱ्यो भने चाहिँ हामीले दिएको कमान्डलाई चाहिँ सेलले रन गरेर हाम्रो इन्टरेक्सन, हामीले गर्नुपर्ने कम्प्युटरको ओएस जुन मेन कोर हो लिनक्सको लागि, जुन लिनक्सको कर्नल हो, त्योसँग इन्टरेक्ट गर्ने चाहिँ हामी ओएसको थ्रुबाट माध्यमबाट गर्छौँ। सो टर्मिनल भनेको चाहिँ यो विन्डो भयो जसमा चाहिँ हामी टाइप इन गर्न सक्छौँ वा रिजल्ट हेर्न सक्छौँ होइन। त्यो विन्डोले चाहिँ, त्यो टर्मिनलले चाहिँ जहिले पनि आफै स्टार्ट हुँदाखेरि सेल लिनक्सको कन्डिसनमा सेलमा ओपन हुन्छ, जुन सेलले चाहिँ हामीले टाइप दिएको कमान्डहरूलाई चाहिँ स्टार्ट गर्छ, रन गरिदिन्छ र
कम्प्युटरमा भएको आउटपुटलाई चाहिँ डिस्प्ले ब्याक गर्छ। त्यो सेलको मेन काम भनेको चाहिँ हामीले दिएको कमान्ड्सहरूलाई रन गर्ने, प्रोसेसर्सहरूलाई स्टार्ट गर्ने मात्र भयो। अनि त्यो प्रोसेसर्सहरूले चाहिँ त्यसपछि लिनक्सको कर्नलसँग इन्टरेक्ट गरेर हामीले चाहिने मेन आउटपुट चाहिँ त्यसरी दिन्छ। सो टर्मिनल भनेको विन्डो, सेल भनेको चाहिँ हाम्रो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज जसबाट चाहिँ हामी प्रोसेसेसहरू प्रोग्राम्सहरू स्टार्ट गर्न सक्छौँ वा कमान्ड्सहरू रन गर्छौँ। र त्यो सेल अब हामीले टर्मिनल कुनै पनि टर्मिनल सुरु गर्ने बित्तिकै त्यो सेलमा पहिलो कुरा हामीले देख्ने भनेको त्यो सेल स्टार्ट हुने बित्तिकै पहिलो कुरा देख्ने भनेको चाहिँ हामीले टाइप इन जुन हामी टाइप गर्छौँ त्यो टाइप इन गर्ने लाइनको अगाडि भएको मार्करलाई चाहिँ हामीले प्रम्प्ट भनेर भनिन्छ, कमान्ड प्रम्प्ट होइन, ब्यास गर्नु ब्यास प्रम्प्ट भनेर भनिन्छ। यसमा चाहिँ कुनै इन्फर्मेसन हुन पनि सक्छ वा यो चाहिँ त्यतिकै एउटा प्रम्प्ट जुन हाम्रो एउटा इन्डिकेटर जस्तो यो लाइन्स यहाँबाट टाइप गर्न सुरु गर्ने भन्ने एउटा इन्डिकेटर मात्र पनि हुनसक्छ। धेरै सेलको कन्डिसन्सहरूमा जस्तो हामीले युज गर्ने कन्डिसनमा चाहिँ यसले होस्ट नेम एट द रेट युजर नेम एट द रेट होस्ट नेम देखाइरहेको छ र हामी कुनै पनि अरू ठाउँमा पुग्यौँ भने कुनै पनि अरू ठाउँमा गयौँ भने चाहिँ यसले चाहिँ हामी कहाँ छौँ भनेर त्यो पनि हामीलाई देखाउँछ। यो चाहिँ ब्यास सेलको कन्डिसनमा। आजको भिडियोको लागि चाहिँ हामीले चाहिँ टर्मिनल, सेलका प्रकारहरू जस्तो हाम्रो ब्यास सेल भयो, त्यसपछि तपाईँ जेट सेल भन्ने हुन्छ, त्यसपछि कर्न सेल भयो, त्यो सी सेल भयो होइन, त्यस्ता डिफ्रेन्ट सेल्सहरू हुन्छन्। सो सेलको मेन काम भनेको चाहिँ कुनै पनि हामीले दिएको कमान्डलाई चाहिँ एक्जिक्युट गर्ने वा कुनै पनि प्रोग्रामलाई स्टार्ट गर्ने वा कुनै पनि हामीले दिएको इन्स्ट्रक्सन्सलाई चाहिँ प्रोग्राम भनेको त्यही कमान्ड भनेको त्यो इन्स्ट्रक्सनलाई चाहिँ कर्नललाई पास अन गर्ने, त्यो चाहिँ हाम्रो सेलले काम गर्छ। र प्रम्प्ट भनेको चाहिँ हाम्रो कुनै पनि सेलको हामीले टाइप गर्ने लाइनलाई स्टार्ट गर्ने मार्कर चाहिँ हाम्रो प्रम्प्ट भयो। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी लिनक्सको बेसिक कमान्ड्सहरूको बारेमा कुरा गर्नेछौँ। ल आजको लागि